नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज शावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल पुस 21 गते मंगलबारको दिन बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौं र सदा चाहिँ फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई सदा चाहिँ चिसो चिसो मौसममा न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हामीले धर्म देशना गर्दै आइरहेको निरन्तरताको आज 288 भागमा हामी पुगिसकेका छौं र त्यतिन्जेलसम्म साथ सहयोग दिनुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि धेरै धेरै साधुवाद छ। तपाईहरुकै साथ र सहयोगले निरन्तर अगाडि बढ्नको लागि धेरै प्रोत्साहित भएको छु र सबैलाई साधुवाद व्यक्त नगरी बस्न सकिदैन र आजकल तपाईको समयलाई अब कसैको ड्युटीहरू हुन्छन् हैन। अहिले त लकडाउन र कोरोना पहिला जतिको कहर त छैन, तैपनि हामीले देशनालाई नरोकिकन निरन्तर नै दिइरहेको छु है। तपाईहरुको साथ सहयोगले गर्दाखेरि यो सम्भव भयो र अझै पनि थप निरन्तर हामी दिने नै छौं, यसमा कुनै शंका छैन। र आज हाम्रो 288 भागमा हिजो देखि सुरु गरेको भगवान बुद्धको जीवनीमा घटेको एउटा घटना, जुन 45 वर्ष धर्म देशना गर्ने क्रममा भगवान बुद्ध श्रावस्तीको जेतवन विहार, जुन विहार अनाथपिण्डीको महाजनले 54 करोड खर्च गरेर बुद्ध प्रमुख भिक्षु संघलाई दान गरेको थियो, त्यही जेतवन विहारमा भगवान बुद्धले 45 वर्षको हो धर्म प्रचारको वर्षावासमा सबभन्दा बढी वर्षावास बस्नु भएको विहार नै जेतवन विहार हो। यो श्रावस्तीमा पर्छ। त प्राय सूत्रहरू देशनाहरू श्रावस्ती जेतवन विहारबाट वसपोल भगवान बुद्धले धेरै भन्दा धेरै उपदेश दिनु भएको छ र यो त्यो मध्येमा पनि यो पराभव सूत्र भनेको एउटा मान्छेहरूको पतनका कारणहरू के हुन्, मान्छेहरूले के गरे भने पतन हुन्छ, के गरियो भने चाहिँ उन्नति हुन्छ भन्ने विषयमा देशना गर्नु भएको सूत्रको नाम पराभव हैन। पतन भएको, भव पतन भनेको जीवन पतन भएर जाने भनेको पराभव भनेको थियो। अब हिजो हामीले सुरु गरे कि भगवान बुद्ध जेतवन विहारमा विराजमान हुनु भएको समयमा देवता आएर रातिको प्रथम याम यानी कि 6 बजेदेखि 10 बजेको भित्रमा, अब भनेपछि 10 बजेसम्म भनौं न,
त्यो समयमा देवता आएर भगवान बुद्धलाई घोडाले टेकेर हात जोडेर भगवान बुद्ध समक्ष याचना गरेको थियो कि भगवान शास्ता, मान्छेहरू सबै उन्नति चाहन्छन्, सबै प्रगति चाहन्छन्, समृद्धि चाहन्छन्, सबै मान्छेलाई खुसी चाहन्छन्, सबै मान्छेलाई सुख चाहिन्छ। तर मान्छेहरू पतन भएर गइरहेको छ, दुखी गइरहेको छ, अवनति भएर गइरहेको छ। के कारणले गर्दाखेरि मान्छेहरू पतन भएर जाने होला? भगवान शास्ता, तपाईं सर्वज्ञ हुनुहुन्छ, तपाईं मनुष्य देवताका शास्ता हुनुहुन्छ। मलाई तपाईंको शिष्य ठानेर भगवान शास्ता, तपाईं गुरुले मलाई यो उपदेश दिनुहोला, पतन हुनुका कारणहरू आज्ञा गर्नुहोला भनेर देवताले भगवान बुद्धलाई प्रार्थना गरेको भने भगवान बुद्धलाई। त्यसैले भगवान बुद्ध भनेको चाहिँ तपाईँ हामी जस्तो हो, मान्छेहरूलाई मात्र देश नगरेर उपकार गर्ने व्यक्ति होइन। बुद्धो लोके समुपन्नो हिताय सब्बपानिनं धम्मो लोके समुपन्नो सुखाय सब्बपानिनं। यो बुद्ध धर्म भनेको चाहिँ, यो संसारमा प्रादुर्भाव हुनु भनेको चाहिँ हिताय सब्बपानिनं, यो 31वटा भुवनमा जति पनि हिरा फत्याङ्ग्रादेखि लिएर माथि आकाशमा देवता र ब्रह्माहरूसम्मका सबका सब सत्व प्राणीहरूलाई हित सुख दिनको निमित्त बुद्ध प्रादुर्भाव हुनुहुन्छ, धर्म प्रादुर्भाव हुनुहुनेछ। यति कुरा चाहिँ हामी सबैले जान्नुपर्छ। त्यसैले भगवान बुद्धको शरणमा गएर भगवान बुद्धले देशना गर्नु भएको धर्मलाई मनुष्यहरूले मात्रै स्वीकारेर आफ्नो जीवन सफल पार्ने होइन के उपासक उपासिकाहरू, देवताहरू ब्रह्माहरूले पनि त्यो उपदेशलाई ग्रहण गरेर उनीहरूले पनि जीवनलाई सफल पारेर जाने हो। कैयौं सबै देवताहरू चाहिँ भगवान बुद्धको शरणमा गएका देवताहरू सबै तरेर गए, दुःखबाट मुक्त भएर गए। तपाईँ भन्नु होला स्वर्गमा गएपछि सुखै सुख हुन्छ भनेर, त्यहाँ पनि दुःख छ। तपाईँ हाम्रो जस्तो दुःख नहोला, तर उनीहरूको आफ्नै पाराको दुःख छ। सानोलाई सानै दुःख, ठुलोलाई ठुलै दुःख हैन। किरा फट्याङ्ग्रालाई उनीहरूको आफ्नै दुःख, त्यस्तै गरी यो पशुपन्छीहरूलाई आफ्नै प्रकारको दुःख, मनुष्यहरूलाई आफ्नै प्रकारको दुःख, देवताहरूलाई आफ्नै प्रकारको दुःख, ब्रह्माहरूलाई आफ्नै प्रकारको दुःख हुन्छ। उपासक उपासिकाहरू, यो 31वटा भुवनमा कहीँ पनि सम्पूर्ण दुःखबाट मुक्त भए भन्ने कुनै पनि भाव हुँदैन। धेरै थोरै दुःख मात्रैको कुरा हो, तर दुःख त छ। त्यसैले यो 33वटा भुवनमा, यो भवचक्रमा घुमुन्जेल, यो चक्रमा घुमेसम्म सम्पूर्ण दुःखबाट मुक्त भए भनेर भन्न सक्ने न सत्व प्राणीहरू छ, न मनुष्यहरू छ, न देवताहरू छ, न ब्रह्माहरू छ। त्यसैले त यो भवचक्र भन्दा माथि उठ्नको निमित्त, अनित्य दुःख अनात्म स्वभाव भन्दा माथि उठ्नको निमित्त भगवान बुद्धहरूले कम्तीमा 4,100,000 कल्पसम्म दानादि कुशल पारमिताहरू पूर्ण गरी बुद्धत्व ज्ञान लाभ गर्नुहुन्छ, जुन ज्ञानले यो 31वटा भुवनको त्यो भवचक्रलाई प्रणा गरिदिन्छ, तृष्णालाई क्षय गरिदिन्छ, सम्पूर्ण दुःखबाट मुक्त गरिदिन्छ र सदाको लागि निर्वाण धर्मलाई साक्षात्कार गरिदिन्छ। त्यसैले त बुद्धहरू यो संसारमा उत्पन्न हुनु दुर्लभ हो। नत्र भने त देवताहरू मनुष्यहरू जस्तो बुद्धहरू त आजको आज भोलिको भोलि, आजको दिनमा कति मान्छेहरू जन्मिरहेका होलान्, आजको दिनमा कति मान्छेहरू मरिरहेका होलान् हैन। अब यस्तो मान्छेहरू जन्मिनु त दुर्लभ भनिन्छ भने
कम्तीमा 4 असंख्य 1 लाख कल्पमा एकजना बुद्धहरू प्रादुर्भाव हुन्छ भने हुनको लागि त्यत्रो समय लाग्छ भने कति दुर्लभ भयो, कति दुर्लभ भयो। अब मनुष्य जन्म त दुर्लभ भन्छौँ हामी। भनेपछि भगवान बुद्ध भनेर चाहिँ हामी सम्यक सम्बुद्ध इति विश्व भगवारहं सम्मा सम्बुद्धो विद्या चरण सम्पन्नो सुगतो लोकवेदो अनुतरो पुरुष धम्म सारथि सत्ता देव मनुष्यानं बुद्धो भगवायति भनेर भगवान बुद्धको चाहिँ 9वटा गुणहरू हामी सम्झिन्छौँ। त्यतिकै हामीले उहाँको गुणलाई भगवान हुनुको लागि हामी भगवान भगवान भनेर भन्छौँ। भगवान हुनको निमित्त के गुण हुनुपर्छ त? हामीले सबैलाई भगवान, यो भगवान त्यो भगवान, भगवान हुनको निमित्त चाहिने गुण उनीहरूमा छ कि छैन? मान्छे त मान्छे हो, सम्पूर्ण मान्छे नै होला, तर चाहिँ मान्छेमा मानवता भएन भने त्यो मान्छे के भन्छ? पशु भन्छ, होइन र? त्यस्तै नै नामले मात्र हुँदैन, कामले हुन्छ सबै कुरा। त भगवान बुद्धसँग तपाईँ हेर्नुहोस्, तपाईँसँग जान्नुहोस्, यो संसारमा तपाईँले जति पनि देवता ब्रह्मा ईश्वर परमेश्वर भगवान भनेर तपाईँले नामाङ्करण गरिरहनु भएका छन् नि, तिनीहरूले देशना गर्नुभएको र भगवान बुद्धले देशना गर्नुभएको 84,000 धर्म देशना तपाईँले एकचोटि साँच्चैकै तपाईँले चाहिँ मूल्याङ्कन गर्ने हो भने एकचोटि अध्ययन गरेर हेर्नुहोस् त। त्यसपछि तपाईँले थाहा पाउनुहुनेछ भगवान बुद्ध भनेको के हो भन्ने कुरा तब मात्र तपाईँले बुझ्नुहुन्छ। नत्र भने त हाम्रो यो ओठे श्रद्धा, ओठे बोली, ओठे भक्ति त्यतिले मात्र काम गर्ने हो भने त तपाईँको जीवन फलिफाप त हुँदैन त। भगवान बुद्धले यो एउटा विषयमा देशना गरेको छैन, त्यो एउटा विषयमा देशना गरेको भन्ने नै छैन। यो लोकको लागि चाहिने, तपाईँ भन्नुहोला यो मनुष्यहरूको लागि मात्रै होला भनेर, सबै प्राणीहरूको, देवता र ब्रह्माहरूको लागि चाहिने सम्पूर्ण धर्म देशनाहरू भगवान बुद्ध गर्नुभएको छ। सम्पूर्ण देवता र ब्रह्माहरूलाई पनि दुःखबाट मुक्त हुने, ईश्वर परमेश्वर भनेर हामी नामाङ्करण गर्छौँ, भगवान भनेर नामकरण, देवता भनेर नामकरण गर्छौँ, तिनीहरू सबै पनि यो 31वटा भुवनमै पर्छ। ती 31वटा भुवनमा पर्ने सम्पूर्णलाई दुःखबाट मुक्त गर्नको निमित्त पनि भगवान बुद्धले देशनाहरू गरेको छ। भनेपछि कति पूर्ण होला, होइन? त्यसैले त यो लोकमा त्यस्ता कुनै पनि त्यस्ता गुरुहरू छैन होला जुन गुरु कहाँ आएर देवता र ब्रह्माहरूले पनि घुँडा टेकेर हात जोडेर भगवान शास्ता मलाई ज्ञान दिनुहोस्, म अज्ञानी भएँ भनेर कुन चाहिँ गुरुको अगाडि कुन चाहिँ देवताहरू त्यसो भनेको छ होला? ल भन्नुहोस् त। त्यस्तो हुनुहुन्छ भगवान शास्त्री, होइन? त यो घटना पनि तपाईँको चाहिँ जेतवन बिहारमा विराजमान हुनुभएको समयमा देवता आएर भगवान बुद्धलाई याचना गर्नुभएको कि पराभव पतन हुने कारणहरू बताइदिनुहोस्, आज्ञा गर्नुहोस् भगवान शास्ता। मान्छेहरू थाहा नपाएर अज्ञानीमा परेर उन्नति हुन चाहेर पनि पतन भइरहेका छन्। त्यस्ता पतन हुने कारणहरू के होला भगवान शास्ता भनेर देवताले भगवान बुद्धलाई प्रार्थना गर्नु भएको अनुसार भगवान बुद्धले ल सुन, त्यसो भए पतन हुने कारणहरू सजिलैसँग बुझ्न सकिन्छ, सजिलैसँग बुझ्न सकिन्छ। हिजो भन्यो पहिलो नम्बरको के, जसले धर्म मन पराउँछ उसको उन्नति हुन्छ, जसले धर्मलाई मन पराउँदैन यानी कि धर्म द्वेषी हुन्छ उसको पतन हुन्छ। र दोस्रो नम्बरमा सत्पुरुषहरूलाई मन पराउँदैन र असत्पुरुषहरूलाई मन पराउँछ
र असत्पुरुषहरूको धर्मलाई आचरण गर्दछ भने त्यो पनि उसको पतनको कारण हुन्छ, उन्नति हुँदैन। र तेस्रो नम्बरमा जो निन्द्रालु हुन्छ, सबै कुरा एउटैमा जोडेको, निन्द्रालु हुन्छ, धेरै भन्दा धेरै विषय वस्तु मान्छेहरूमा हात राखेर हिँड्छ, सम्पर्कमा रहन्छ। अर्को उद्योगी हुँदैन, अल्छी हुन्छ र क्रोधी हुन्छ भने त्यो व्यक्ति पनि के हुन्छ, पतन हुन्छ। त्यसैले धेरै सुत्नु भएन, अल्छी हुनु भएन, क्रोधी हुनु भएन। त्यो चाहिँ तपाईको पतनको कारण हुन्छ। तपाईलाई अल्छी लाग्ने बित्तिकै तपाईले अब बुझ्नु पर्यो, देवादिदेव शास्ता गुरु भगवान बुद्धले यो अल्छी हुनु भनेको पतनको कारण भन्नुभएको छ। त्यसैले म अल्छी भएर बस्नुहुन्न, किन त भन्दाखेरि म पतन चाहन्न। यो कुरा तपाईले मनमा ल्याउनुस्, अल्छी भागा पाग हुन्छ, अल्छी भागा पाग हुन्छ। क्रोध आयो भने भन्नुस्, ए मलाई क्रोध आयो, रिस आयो, मलाई चाहिँ द्वेष आयो, त भगवान बुद्ध देवताहरूका पनि गुरु शास्ता भन्नुहुन्छ यो क्रोध भनेको पतनको कारण हो। त मलाई पतन मन पर्दैन, त्यसैले मैले द्वेषलाई पाल्नु हुँदैन भन्ने तपाईले चित्त वृद्धि गर्नु बित्तिकै त्यो त्यो के भन्छ, द्वेष क्रोध त भागा भाग। त भगवान शास्त्रले अब तेस्रो नम्बरको त्यो पतनका कारणहरू बताउनु भइसकेपछि देवताले भगवान बुद्धलाई हात जोडेर भन्नुहुन्छ, भगवान शास्ता मैले तेस्रो कारण पनि मैले बुझे कि पतन हुनको कारण के हो भन्ने कुरा। त्यसो भए भगवान शास्ता मलाई चौथौ पतन हुनका कारण पनि मलाई बताइदिनुहोस्। तेस्रो नम्बरसम्म त मैले जाने, बुझे, मैले ग्रहण पनि गरेँ। भगवान शास्ता अब चौथो नम्बर बताउनुहोस्। त भगवान बुद्धले त्यो देवतालाई भन्नुभएछ, हे देवता, चौथो नम्बरको पतन हुनको कारण के हो त भन्दाखेरि जुन छोराछोरीहरूले, हेर्नुहोस् है यहाँ महत्त्वपूर्ण कुरा आउँदैछ, जुन छोराछोरीहरूले आफू सक्षम हुँदा हुँदै पनि, के भन्नुभयो, जुन छोराछोरीहरूले आफू सक्षम हुँदा हुँदै सामर्थ्यवान भइकन पनि आफ्ना वृद्ध बुवा आमालाई सेवा गर्दैन, पालन पोषण गर्दैन, आदर सत्कार गर्दैन, हेर्नुहोस् है, सुख शान्ति दिँदैन, त्यस्ता व्यक्तिहरूको कहिले पनि उन्नति हुँदैन। उनीहरूको जीवन के भएर जान्छ, पतन भएर जान्छ। त्यसैले याद गर्नुहोस् हे छोराछोरीहरू, आमा बुवाका छोराछोरीहरू, के रहेछ त छोराछोरीहरूको पतनको कारण? यदि आफू सक्षम भइकन पनि, सामर्थ्यवान भइकन पनि आफ्ना आमा बुबाहरू वृद्ध भइसकेपछि आफ्ना आमा बुबालाई सेवा सत्कार गर्दैन, पालन पोषण गर्दैन, खुवाउँदैन, पिउउँदैन, लगाउँदैन र सुख शान्ति दिँदैन, त्यस्ता छोराछोरीहरूको कहिले पनि उन्नति हुँदैन। उनीहरू पतन भएर जान्छ, उनीहरू चाहिँ खत्तम भएर जान्छ, अवनति भएर जान्छ उनीहरूको जीवन। उनीहरूको जीवन अब प्रगति हुने, उन्नति हुने, वृद्धि हुने, समृद्धिको जीवन उनीहरूले नसोच्दा हुन्छ। यो भगवान बुद्धले चाहिँ हामीलाई होस दिनको निमित्त यो शिक्षा दिनुभएको। देवताले सोधेको प्रश्नमा भगवान बुद्धले देवताले उत्तर दिनुभएको छ। तपाईहरू पनि आमा बुबा नभइकन जन्मिएका त होइनन् नि, त कसैले हामी त ब्रह्माको मुखबाट जन्मिएका, हाम्रो सृष्टिकर्ता त ब्रह्मा भनेर भन्ने हुन्छ। सरासर गलत कुराहरू देशना गरेर हामीलाई भुल भुलाइमा परेको। हामीलाई थाहा छैन र हामी कसरी जन्मिएको। हाम्रा चाहिँ
जन्मदाता सृष्टिकर्ता हाम्रो सृष्टिकर्ता को हो भन्ने हामीलाई थाहा छैन र? यदि ब्रह्मा नै हो भने हाम्रो ब्रह्मा त हाम्रै घरमा छ त, कहाँ अरू ब्रह्मा खोजिरहनु? त्यसैले आफूलाई जन्म दिने, हुर्काउने, पालन पोषण गर्ने, दुःख सुखमा साथ दिएर हामीलाई भविष्यको चिन्ता गरेर रातो दिन खट्ने यो संसारमा अरू कोही छ भने त्यो आमा बुवा नै हो। त्यसैले भगवान बुद्धले चाहिँ आमा बुवालाई चाहिँ माता पितु गुण अनन्तो, आमा बुवाको गुण अनन्त छ, यति उति भन्न सकिँदैन। माता पितु देव समनो, माता पितु ब्रह्म समनो, आमा बुवा भनेका देवताहरू हुन् जिउँदा, फेरि त्यो पनि आमा बुवा भनेका ब्रह्म समान हुन्, त्यो पनि जिउँदो, तपाईको नजिक बसेर तपाईलाई सुरक्षा गरेर तपाईको दुःख सुखमा साथ दिएर बस्ने देवता ब्रह्मा कोही छ त, त्यो तपाईको आमा बुवा नै हो। बिहान उठ्ने बित्तिकै ब्रह्मा भेटिन्छ, देवता भेटिन्छ, तीर्थ धाइन्छ, हैन, धाम पुगिन्छ। तपाईलाई नचिनेको मात्रै हो, तपाईले थाहा नभएको मात्रै हो। बिहान उठ्ने बित्तिकै जिउँदो देवतालाई भेट्दाखेरि पनि नचिन्ने हे छोराछोरीहरू बाहिर गएर देवतालाई ढोगेर पूजा गरेर के पाउँछ? जब तपाईहरूले छोराछोरीहरूले चाहिँ घरकै जिउँदो देवतालाई आफ्नो दुःख सुखमा साथ दिएर आफूलाई जन्माएर हुर्काएर आफ्नो भविष्यको चिन्ता गरेर सँगै बस्ने यो मंस चक्षुले देख्ने देवता र ब्रह्मालाई त त्यत्रो वर्ष भेट्दाखेरि त चिनेन भने कहिले नदेखेका, कहिले नबोलेका, न तपाईको दुःख सुखमा साथ भएका, न तपाईलाई खुवायो, न तपाईलाई पाल्यो, न तपाईको भविष्यको चिन्ता गर्यो, न तपाईलाई दुःख पर्दाखेरि ए नरो भन्न आयो, अब त्यस्तो देवताले पूजा गरेर तपाईले जिउँदो देवतालाई नचिन्ने मान्छेले त्यस्तो चाहिँ त्यो अब चाहिँ मृत देवतालाई चाहिँ तपाईले चिन्छ र भने ल म देवता हो भनेर आए पनि तपाईले चिन्दैन। अब किन त भन्दाखेरि तपाईको त देवता र ब्रह्मालाई नचिन्ने अभ्यास त दिनदिनै भइरहेको छ नि। जिउँदो देवतालाई भेट्दा भेट्दै पनि तपाईको अभ्यास कस्तो भइरहेको छ? नचिन्ने अभ्यास भइरहेको छ, चिन्ने अभ्यास भइरहेको छैन। त्यसैले त्यस्ता देवता समान, ब्रह्मा समान आमा बुबालाई छोराछोरीहरू समर्थवान भएर पनि, सक्षम भएर पनि आमा बुबालाई पालन पोषण गर्दैन, सेवा सत्कार गर्दैन, त्यसपछि आदर गौरव गर्दैन, त्यसपछि सुख शान्ति दिँदैन भने त्यस्ता छोराछोरीहरूले कहिले पनि उन्नति गर्न सक्दैन। उनीहरूको जीवन के भएर जान्छ? पतन भएर जान्छ, पतन भएर जान्छ। तपाईले यत्र तत्र तपाईले हेर्नु होला, आमा बुवालाई रुवाएर हैन, आमा बुवालाई दुःख दिएर कोही छोराछोरीहरू यो संसारमा उन्नति भएको देख्नु भएको छ तपाईले? यसो हेर्दाखेरि भए जस्तो, एकैछिनको लागि भए जस्तो भयो होला रे, तर त्यो सदा हुँदैन के उपासक उपासिकाहरू। त्यसैले आमा बुवालाई दुःख दिएर तपाईले सुख पाउनु खोज्नु भयो भने त्यो तपाईको पतनको कारण हुन्छ, हैन? त्यसैले चाहिँ उन्नति, प्रगति, अभिवृद्धि, समृद्धि, सुख चाहने, जीवनमा दुःख नचाहने सम्पूर्ण छोराछोरीहरूले, अब तपाईहरु पनि छोराछोरीमा पर्छु, म पनि छोराछोरीमा पर्छु, सबै छोराछोरीहरू आमा बुबा नभइकन त तपाईँ जन्मिँदैन। ल त्यो ब्रह्माले सृष्टि गरेका भनेउडाहरूले ल आमा बुबा बिना चाहिँ सृष्टि गरोस् त, सकिएला? त्यो हुँदै नभएको कुरा, त्यो त तपाईको चाहिँ त्यो त अब कुन चाहिँ त्यो मान्छेको त्यो मानस पतलबाट निस्केको कुराहरू हो के, त्यो सही नै हुन्छ भन्ने हुँदैन। त भगवान बुद्धको शिक्षा भनेको त अनुभवबाट निस्केको, त्यो त सही नै हुन्छ। किन त भन्दाखेरि अनुभवी ज्ञान भनेको त पक्का हुन्छ नि। अरू यो मानस पतलबाट निस्केको त्यो ज्ञान भनेको कच्चा हुन्छ कि,
भन्न सकिँदैन, हैन? त्यसैले भगवान बुद्धको शिक्षा अनुसार, भगवान बुद्धको अनुशासन अनुसार आमा बुवाले हामीलाई जन्माउनु भयो। जन्माएको मात्र होइन, आमा बुवाले हामीलाई पालन पोषण पनि गर्नुभयो। आफूहरूले नखाई पेट काटी पनि छोराछोरीहरूको पेट भरि भरि खुवाए। आफूहरूले चाहिँ नुन पानी मात्र पिएर भए पनि छोराछोरीहरूलाई चाहिँ 84 व्यञ्जन खुवाए, हैन? दिन रात नभनिकन हाम्रो भविष्यको लागि आफ्नो भविष्य दाउमा राखे। घाम पसिना चिसो, हैन, हिउँ नभनिकन हातहरू चलाउँदै खुट्टाहरू अगाडि बढाउँदै हाम्रो लागि उहाँहरू बाँच्नु भयो। आमा बुवा भनेको आफ्नो छोराछोरीहरूलाई बाँच्छन्। यदि आमा बुवाहरूले छोराछोरीको वास्तै नगर्ने हो भने त 3 खुट्टे मारेर भएको सम्पत्तिहरू सबै बेचेर खान सक्थ्यो। कयौं त्यस्ता पिताहरू हुन्छन्, आमाहरू हुन्छन् जसको नाममा कति सम्पत्तिहरू हुन्छन्, उनीहरूले चाहेको भए त्यो सम्पत्तिहरू बेचेर एउटा नोकर पालेर जीवन उपरान्तसम्म पनि 84 व्यञ्जन खाएर बितेर जान सक्थ्यो। तर त्यसो गर्दैन आमा बुवाहरूले। आफ्नो सम्पत्तिलाई पनि छोराछोरीहरूको हकमा उनीहरूले चाहिँ सच्चाएर राखेर मेरा छोराछोरीहरूले दुःख भोग्न नपरोस्, मैले त खान पाएन, मैले त लाउन पाएन, तर मेरा छोराछोरीहरूले खान पाओस्, लाउन पाओस् भनेर रातो दिन मेहनत गरेर तपाईको लागि बाँच्ने भनेका आमा बुवाहरू हुन् है। उपासक उपासिकाहरू, आमा बुवाहरू आफूले वर्षको 2 वर्षको 3 वर्षको 5 वर्षसम्ममा पनि एक जोर लुगा, नयाँ लुगा लगाएर आफ्ना छोराछोरीहरूलाई टिपटप बनाएर चाहिँ महिनाको एक जोर लुगा चाहिँ किनिदिने बुवा आमा हुनुहुन्छ। तपाईको लागि त्यत्रो गर्ने को होला? अरू ल भन्नु त, कसले गर्छ भनेको के तपाईले त्यत्रो, हैन? तपाईलाई दुःख पर्दाखेरि त्यो दुःखमा आँसु पुछिदिने गोरे छ, तपाईको आमा बुवाको हातहरू उठ्छ। तपाईलाई सुख पर्दा सबभन्दा मन प्रसन्न हुने यो संसारमा अरू कोही छ भने त्यो तपाईको बुवा आमा नै हो। मेरा छोराछोरीहरू उन्नति भए, मेरा छोराछोरीहरू प्रगति भए, मेरा छोराछोरीहरूको मुहारमा खुसी छायो, आहा, ती आमा बुवाले उनीहरूको जीवनै सफल भएको ठान्छ, हैन? तपाईलाई कहिले काहीँ दुःख पर्दा, चोट पर्दा, पीर पर्दा, शोक पर्दा जति त्यो दुःखको काँडालाई झिक्नको निमित्त रातो दिन प्रयास गर्ने संसारमा अरू कोही छ भने त्यो आमा बुवा नै हुन्छ। बहुत तपाईँ दुःख पर्ने मान्छे फु फु सुतिरहेको होला, तर तपाईको दुःखलाई सहन नसकेर तपाईको आमा बुवाहरू रातभरि निडाए झैं गरेर रातभरि तपाईको दुःखलाई कसरी चाहिँ हटाउन सकिन्छ भनेर आफ्नो छोराछोरीको दुःखको काँडालाई छिक्ने उपाय खोज्दा खोज्दै रात कटाउने यो संसारमा कोही छ भने त्यो तपाईको आमा बुवा नै हो। त्यसैले आमा बुवा माता पितु गुणो अनन्तो। त्यसैले आमा बुवाको गुण आफ्ना छोराछोरीहरूको लागि कति छ भन्ने कुरा त तपाईले गन्न सक्नुहुन्न के। अनन्त छ, न अन्तो अनन्तो यति उति भनेर अन्त गर्न नसकिने गुण भएका व्यक्तिहरू भनेका यो संसारमा तपाईको अरू कोही छ भने त्यो तपाईको आमा बुवा नै हो। तपाईको जीवनमा हैन? त्यसैले जीवनै आफ्ना छोराछोरीहरूको लागि समर्पण गरेर बाँचेका, छोराछोरीहरूको दुःखलाई हरण गर्नको निमित्त आफूले दुःख भोगेका, छोराछोरीहरूले सुख पाओस् भनेर आफ्नो सुखलाई त्यागेका, छोराछोरीहरूको एउटा इच्छा पूरा होस् भनेर आफ्नो 100औं इच्छा त्यागेका, छोराछोरीहरूको एक क्षण
मुखमा एक क्षणको हाँसो हेर्नको निमित्त दिन रात नभनिकन, चिसो तातो नभनिकन दुःख भोग्न तयार हुने अरू कोही छ भने त्यो तपाईँको आमा बुबा हो। आमा बुबा हो, आमा बुबा। याद गर्नुहोस् है उपासक उपासिकाहरू। मलाई त फेरि आमा बुबा कथा सुनायो भने त फेरि एकदमै जोर तोरले गर्न मन लाग्छ है। किन त भन्दाखेरि यहाँ मान्छेहरू चाहिँ गरिब आमाहरूले दुःख भोग गएर कयौं पढाउँछन्, अनि त्यो पढाएका छोराछोरीहरू ठुलो हुन्छ, महान हुन्छ, अनि आफ्नो हैसियतको भएन यो आमा बुबा भनेर त्यही आमा बुबालाई लत्याएर वृद्धाश्रममा राख्ने छोराछोरीहरू पनि छन् के। कसै कसैले त आफ्नो बुबा आमा भनेर अरूलाई चिनाउन पनि चिनाउँदैन। किन त भन्दाखेरि चिनायो भने आफ्नो इज्जत घट्छ अरे। अब आमा बुबाले चिनाएर पनि इज्जत घट्छ होइन। एकजना गरिब मान्छेले आफ्नो छोराछोरीलाई कयौं लाखौं करोड खर्च गरेर चाहिँ घर खेत बेचेर चाहिँ धेरै ठुलो मान्छे बनाएछ अरे कि। सहर पठाएर धेरै पढाएर ठुलो मान्छे बनाएछ अरे। त्यो ठुलो मान्छे भएपछि त उसले कमाउनु पनि कमाएछ अरे। आमा बुवाले धेरै कर गरेपछि त्यो सहरमा चाहिँ बिहा गरेको दुलही लिएर गाउँमा गएछ अरे। गाउँमा चाहिँ अब गएर केही दिन बसिरहेको थियो रे। सहरका ती ठुल्ठुला उसका साथीहरूले सहरमा नपाएपछि कहाँ गए त भन्दाखेरि गाउँमा गए भनेर थाहा पाएपछि कामको सिलसिलामा सहरका साथीहरू सिधा गाउँमा गएछ अरे। गाउँमा गइसकेपछि 81 साथीहरू आएपछि त उनलाई लाज लाग्यो अरे। किन लाज लाग्यो त भन्दाखेरि अब घरमा त आमा बुबाहरू त अब गरिब होइन, त्यसमाथि अब कुरूप भयो दुःख सहेर। त्यसपछि ती साथीहरू घरमा आउँदाखेरि चाहिँ आमा बुबालाई भेटेछ अरे, छोरालाई सोधेछ अरे। उहाँहरू चाहिँ को नि भनेर सोद्धाखेरि त्यो हो महान भन्ने त्यो छोराले आफ्नो बुवा आमालाई परिचय दियो। के त भन्दाखेरि उहाँहरू चाहिँ घरमा कामकाजको लागि नोकर राखिरहेको भनेर भनेछ अरे कि। नोकर भनेर चाहिँ परिचय दियो अरे। अब आमा बुवा भनौँ भने इज्जतै जाला जस्तो भयो त्यसलाई चाहिँ। अब आमा बुवालाई चिनाएर इज्जत जाने त्यो छोरै होइन नि। त्यसले आकाशै छोए पनि धरती त बिर्सनु भएन नि होइन। आकाशमा उड्ने त्यो चङ्गाले धरतीको त्यो लटाइलाई बिर्सियो भने त्यो चङ्गाको हालत के हुन्छ? देख्नु भएछ तपाईँले? चङ्गा उडाउनु भएछ? धरतीमा बसेर लटाइ उडाउने हो नि त हामीले। चङ्गा त आकाशमा उड्छ नि। त्यो चङ्गाले आकाशमा उडिसके अब धरतीको लटाइ किन चाहियो भनेर भन्यो भने चाहिँ त्यो चङ्गाको हालत के हुन्छ? त्यस्तै हो, तपाईँको आमा बुवालाई तपाईँले अनादर गर्नुभयो, सेवा गर्नु भएन होइन, आमा बुवाले चाहिँ मान सत्कार गर्नु भएन भने तपाईँको जीवन पतन भएर जान्छ। तपाईँको जीवन पतन भएर जान्छ, भासिएर जान्छ। तपाईँलाई चाहिँ बगाएर लान्छ, हावाले उडाएर लान्छ, भूकम्प आएर भट्केर तपाईँलाई थिचिन्छ होइन। डढेर लागेर तपाईँको जीवन खरानी हुन्छ, पहिरो आएर तपाईँको जीवन पुडिन्छ। तपाईँको हरेक सफलताको पछाडि आमा बुवाको आशीर्वाद छ भनेर कहिले पनि नबिर्सनुहोस्। यो नठान्नुहोस् कि तपाईँले जति पनि मैले यो सफलता प्राप्त गरेँ त्यो सफलता सबै मैले मेहनत गरेर भन्नु होला। मेहनत होला तपाईँको, तर त्यो मेहनतको पछाडि आमा बुवाको आशीर्वाद हर हमेसा तपाईँको चाहिँ छाया जस्तै तपाईँको सफलतामा आइरहेको छ। यो कुरा चाहिँ याद नगर्नुहोस् है। यो कुरा चाहिँ याद गर्नुहोस्। हो, यस्ता कुरा देख्ने छोराछोरीहरूले चाहिँ आमा बुवाले चाहिँ देवता र ब्रह्मा मानेर जीवन उपरान्तसम्म सेवा पनि गर्छ। बितेर गइसकेपछि आमा बुवाले चाहिँ पुण्य अनुमोदन गरेर श्रद्धाञ्जली व्यक्त गर्दछ। अब भन्नुहोस् त त्यस्ता छोराछोरीहरूको काम के? छोराछोरीहरू भनेको किन जन्माउने भन्दाखेरि बुढाबुढी भइसकेपछि मेरा छोराछोरीहरूले पाल्लान्, खुवाउलान्, सुख देलान्, सेवा गर्लान् भनेर त हो नि जन्माउने छोराछोरीहरू। नत्र भने त्यो छोराछोरीहरू के बुढाबुढी हुँदाखेरि चाहिने बेलामा दुःख दिने, चाहिने बेलामा नखुवाउने त्यस्ता छोराछोरीहरू जन्माएर के काम? काम भएन नि।
त्यसैले उपासक उपासिकाहरू कोही कोही मान्छेहरू भगवान बुद्धको यस्तो चाहिँ ज्ञान बुद्धिका कुरा नसुनेर आफ्ना आमा बुवालाई परिचय गराउन पनि लाज मान्ने, एक्कासी कोही कोहीले आफ्नो बुवालाई भेट्यो भने त्यो को तपाईँको भनेर सोध्यो भने आफ्ना बुवा आमालाई पनि घरमा काम गर्नको लागि राखिएको नोकर भनेर चाहिँ परिचय दिने छोराछोरीहरू पनि छन् रे के। त्यस्तो एउटा घटना घट्यो रे। तर त्यो आमा बुवाले आफ्नो छोराले आफ्ना साथीहरूलाई नोकर नोकर्नी भनेर परिचय दिँदाखेरि पनि आफ्नो मुटुमा ढुङ्गा राखेर आफ्नो छोरालाई अप्ठ्यारो पर्ला भनेर नोकर नै हो भनेर बसेर त्यो घरमा ल हेर्नुहोस्, अब घरहरू पुछ्ने, चियाहरू बनाएर ल्याउने, भाँडाहरू बजाएर ल्याउने वृद्ध आमा बुवाले घरमा त्यस्तो काम गरेर ती साथीहरू अब 1 हप्ता 2 हप्ता कति बस्यो, त्यो बसुन्जेल त्यो आमा बुवाले नोकरकै रूपमा काम गरेर उनीहरूलाई खुवाएर आखिरमा बिदा गरेर पठाए। त्यो छोराले त्यत्रो दिन बस्दाखेरि पनि आफ्नो बुबा आमा भनेर परिचय गराएन, नोकर नोकर्नीकै व्यवहार गरे। ल हेर्नुहोस्, बरु त्यो साथीहरू जो आएका छन् नि, ती साथीहरूले चाहिँ त्यो चाहिँ नोकर नोकर्नी भनेर परिचय दिएका ती बुवा आमाहरूलाई उनीहरू सँगै बस्दै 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 उनीहरूले चाहिँ सेवा गरेको, उनीहरूले खुवाएको पिलाएको होइन। अब वृद्ध हुँदाखेरि पनि त्यस्तो दुःख सहेर त त्यो उनीहरू चाहिँ भेट्न आएका साथीहरूले त्यो छोरा चाहिँले भन्यो अरे, बाबा यस्ता आमा बुवा पाउने व्यक्तिहरू कति भाग्यमानी होला, कति सेवा गर्न जानेको बाबा यो वृद्ध आमा बुवाले भनेर आखिरमा त्यो साथीलाई भेट्न आउने उसका साथीहरूले जाने बेलामा ती घरमा नोकर नोकर्नी भनेकाहरूलाई पनि आफ्नो आमा बुवा, त्यस्तो आमा बुवा पाए हामीले कस्तो धन्य हुन्थ्यो भनेर आमा बुवा मानेर ढोगेर गयो अरे। ल तर सही त्यो आफ्नै छोराले चाहिँ लाज लागेर है अप्ठ्यारो मानेर आफ्नो बुवा आमालाई पनि नोकर नोकर्नी भनेर राखे अरे। यो कथा सुन्यो भने त आँसु आउँछ, मैले नसुनाएको मात्रै हो सबै। ल हेर्नुहोस् त, तै पनि आमा बुवाहरू भनेका त्यस्तो चाहिँ एउटा क्षमाशील हुन्छ कि, उपेक्षा भाव राख्न सक्ने हुन्छ कि। अब भनिदिइहाल्यो नोकर नोकर्नी भनेर आफ्नो छोरालाई अब आपट पर्छ, साथीहरूको बिचमा मेरो छोरोको अपमान हुन्छ भनेर त्यो अपमान होला भन्ने सहेर त्यो घरमा आफ्नै घरमा नोकर भएर बस्यो, तर छोरालाई अप्ठ्यारो हुन दिएन। हेर्नुहोस् है, त्यस्तो हुन्छ। आमा बुवाको महानता भनेको त भनेर साथै छैन नि। हो भगवान बुद्धले के भन्नुहुन्छ, हे देवता, जसले सामर्थ्यवान भइकन पनि सक्षम भइकन पनि वृद्ध वृद्धा भएका आमा बुवाहरूलाई सेवा सत्कार गर्दैन, लालन पालन गर्दैन, सुख शान्ति दिँदैन, ती व्यक्तिहरूको, ती छोराछोरीहरूको कहिले उन्नति हुँदैन, कहिले प्रगति हुँदैन, उनीहरू पतन भएर जानेछ। यो पतन हुने कारणहरू मध्येमा चौथो कारण हो भनेर चाहिँ भगवान बुद्धले देशना गर्नुभएछ। ल हेर्नुहोस्, यो एउटा कहानी चाहिँ तपाईँले याद गर्नु, छोराछोरालाई सुनाउनुहोस् तपाईँ। अब छोराछोरालाई सुनाउँदैन यस्ता कुराहरू अनि तपाईँ त बुरा नहुनु पर्ने हो र भने तपाईँ पनि वृद्ध हुन्छ एक दिन। हेर्नुहोस् न, तपाईँले सही सम्यक संस्कार तपाईँले छोराछोरालाई दिनु भएन भने त्यो महान बनेका त्यो छोराले तपाईँको आमा बुवालाई चाहिँ नोकर नोकरी भने जस्तो तपाईँको छोराछोराले पनि त्यसो गर्ला नै फेरि। अनि त्यति बेला सहनु बाहेक तपाईँको उपाय नै हुँदैन होइन, सहनु बाहेक तपाईँको उपाय नै हुँदैन। त्यसैले आफ्ना छोराछोरीहरूलाई बेलैमा सम्यक संस्कार दिन सक्नु पनि आमा बुवाको सफलता हो रे उपासक उपासिकाहरू, आमा बुवाको सफलता होइन। हामीलाई खुवायो, लगायो, पिलायो, घरमा स्थान दियो, आफ्नो हृदयमा स्थान दियो, आफ्नो काखमा राख्दै तपाईँको काखैमा चाहिँ तपाईँको चाहिँ दिसा पिसाब गर्दाखेरि पनि घिन नमानेर, अल्छी नमानेर आफ्नो छोराछोरीको सेवा गर्यो। बाउले काँधमा राख्यो, काँधमा राखेर चाहिँ काँधैमा दिसा पिसाब गरे पनि ओहो मेरो छोरा मेरो छोरी भन्दै माया ममताले फेरि हामीलाई हुर्कायो।
त्यस्तो कसले गर्छ? ल तपाईँले अर्काको काखमा अर्काको काँधमा एकचोटि चाहिँ दिसा पिसाब गर्नुहोस् त, तपाईँलाई त कठालो समाएर फ्याँक्छ। त तपाईँको आमा बुवाले त्यसो गर्दैन। आफ्नो काखमा दिसा पिसाब गरे पनि, काँधमा दिसा पिसाब गरे पनि आमा बुवाले तपाईँलाई हिसाब किताब गर्दैन कि। त्यस्तो छ, त्यस्तो उद्धार चरित्रको हुन्छ आमा बुवाहरू भनेको छोराछोरीहरूमाथि। त्यसैले यस्ता आमा बुवालाई मलाई टाइम छैन, मलाई घिन लाग्यो, मलाई समय छैन भनेर तपाईँको दुःखलाई कहिले पनि तिरस्कृत गर्नु भएन। जति तपाईँलाई दुःख हुन्छ त्यति तपाईँलाई चाहिँ आमा बुवाले नजिक राख्छ, त्यति संरक्षण गर्छ। दिनमा होस् रातमा होस् समयको कुनै प्रभाव हुँदैन। छोराछोरीहरूको लागि आमा बुवाले गर्ने त्याग त कति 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 त्यसको कुरा छोड्नुहोस् न, होइन? त्यसैले चाहिँ त्यस्ता छोराछोरीहरू जसले आमा बुवाले चिन्दैन, आमा बुवाको परिचय दिन सक्दैन, आमा बुवाले लालन पालन गर्दैन, आमा बुवाले सेवा गर्दैन, सत्कार गर्दैन, त्यस्ता छोराछोरीहरूको के हुन्छ? पतन भएर जान्छ। अब उन्नति हुन्छ, उन्नति कहिले पनि हुँदैन। अब यो कुरालाई यतिमै तपाईँलाई चाहिँ व्याख्या नगरौँ है, धेरै कुराहरू भन्नुपर्छ, एउटै मात्रले सकिएला आज फेरि। अब हुन त यो 12वटा पतनका कारणहरू त 12वटा मैले 1 घन्टामै सकाउन सक्छु, देश नगर्ने हो भने, होइन? तर चाहिँ यसरी व्याख्या गर्नु के व्याख्या गर्ने, एउटैलाई पनि व्याख्या गर्ने, मजाले सुन्ने के समय छँदैछ नि हामीलाई। आज देश नगरेपछि कहिले देश नगर्न नपर्ने हो र, होइन? त्यसैले चाहिँ छोराछोरीहरू भएकाहरूले सुनोस्। आजकल त छोराछोरीहरूले धर्म देशना सुन्ने भनेपछि यो कान कट्याउँछ, नाक कट्याउँछ, कान कट्याउँछ, जिउ तन्क्याउँछ, धर्म देशना सुन्ने र भनेर। वास्तवमा उनीहरूलाई थाहा छैन जीवनको आधार भनेको धर्म हो भनेर। थाहा नहुने मान्छेले मात्र त्यस्तो गर्छ, होइन? जब तपाईँको आधार नै तपाईँको धल्मलिन्छ, धर्म नै तपाईँको धल्मलिन्छ, तपाईँको जीवन धल्मलिन्छ। यो धर्म देश नसुनेपछि न छोराछोरीहरूले आफ्नो आमा बुवाको गुण, आमा बुवाको चाहिँ ममता, आमा बुवाको चाहिँ एक किसिमको महत्त्व, कति उपकारी भन्ने कुरा थाहा पाउँछन्। अनि न ती छोराछोरीले आमा बुवाको सेवा गर्छ, आमा बुवाको गुण तिर्छ, आमा बुवालाई पालन पोषण गर्छ। नत्र भने त त्यही हो, वृद्ध भएका आमा बुवालाई चाहिँ त्यो पुरानो सामान चाहिँ कि त कवाडीमा बेचिदिन्छ, कि त वृद्धाश्रममा हालिदिन्छ, कि त एउटा ठ्याकुचामा कुनामा राख्छ, घरमै राखे पनि कुनामा त्यो पुरानो सामानहरू राख्छ नि त, त्यसरी नै राख्छ, कि त कवाडीमा कि त वृद्धाश्रममा, होइन? त्यसैले भगवान बुद्धको यो उपदेशलाई सुन्ने हो भने यो संसारमा वृद्धाश्रम भनेकै आवश्यक हुँदैन। आमा बुवाको गुण, महत्त्व, उपकारलाई चिनाउने हो भने यो संसारमा वृद्धाश्रम भनेकै चाहिँदैन कि। अहिले जति पनि वृद्धाश्रमहरू वृद्धि भइरहेको भनेको मतलब के? छोराछोरीले आमा बुवाको गुणलाई बिर्से। त्यसैले चाहिँ समाज सेवा गर्ने मान्छेहरूले त्यो वृद्धाश्रम खोलेको। आमा बुवालाई पालन पोषण नगर्ने छोराछोरीहरू उत्पन्न भयो नि यो संसारमा। अब बिचरा त्यो आमा बुवा रोइ कराए कहाँ जान्छ? वृद्धाश्रममा जान्छ। मेरा बुवा आमाहरू वृद्ध भए, काम नलाग्ने भए भनेर चाहिँ वृद्धाश्रममा राख्न पाइन्छ? तपाईलाई सानो बेलामा जतिसुकै हरामी भए पनि, जतिसुकै कराए पनि, जतिसुकै फोहोरी भए पनि तपाईको आमा बुवाले तपाईलाई चाहिँ बालाश्रममा लगेर छोडेछ। अहिले तपाईलाई आफ्नो बुवा आमालाई त्यसरी छोड्नलाई तपाई त्यति बेला कामै छैन। बच्चाको बेलामा तपाईको चाहिँ काखैमा दिसाब पिसाब, काँधैमा दिसाब पिसाब गर्ने त्यस्तो फोहोरी तपाई। काम के थियो र तपाईको? केही काम थिएन त्यति बेला। यो कामै नलाग्ने बच्चा भनेर चाहिँ बालाश्रममा लगेर फ्याँकेको छ र तपाईलाई? छैन नि। हो, वृद्ध भएको आमा बुवाको पनि हामीलाई धेरै आशीर्वाद छ। उहाँहरूले काम काज गर्न नसके पनि हामीलाई आशीर्वाद त दिन्छ नि।
तपाईको जीवनको लागि ती आशीर्वादहरू चाहिँ यस्तो गड जीवनको सफलताको त्यो मार्ग भएर अगाडि आउँछ। तपाईले पत्तै लाउन सक्नु भएन त के गर्ने। त्यसैले त भगवान बुद्धले भन्नुभयो बिहान उठ्ने बित्तिकै हरेक बिहान, मैले एउटा कविता पनि लेखेको छु नि, हरेक बिहान म देवता भेट्छु त्यो पनि जिउँदो आशिष दिन तम तयार। हरेक बिहान म हरेक साँझ म ब्रह्मा भेट्छु त्यो पनि जिउँदो आशिष दिन तम तयार। त्यो कविता पनि मैले वाचन गरिसकेको छु नि हैन, सुन्नुस् पढ्नुस् न तपाईको। किन हामी सबैले चाहिँ हरेक बिहान उठ्ने बित्तिकै हामीले देवता भेट्छ, ब्रह्मा भेट्छ, बस चिन्नु र नचिन्नुमा मात्रै फरकता हो। तपाईले कतिको चिन्नुहुन्छ त्यो तपाईकोमा भर पर्छ। तर भगवान बुद्धको शिक्षामा तपाईले हरेक दिन हरेक साँझ देवता र ब्रह्मा भेट्छ जिउँदो तपाईलाई आशीर्वाद दिन तम तयार भएर आउने देवता र ब्रह्मा भेट्छ। तपाईले चिन्नु भयो कि चिन्नु भएन, चिन्नुस्, नत्र समय गयो भने आमा बुवालाई जिउँदैमा तपाईले चिन्नु पर्छ। बितेर गएपछि गुरु गुरु आँसु छारेर केही काम छैन हो बासु। कोही मान्छेहरू कस्ता हुन्छन्, आमा बुवा र जिउँदो हुनुजेल उनीहरूलाई आँसु दिने, आमा बुवालाई आँसु छार्ने, त्यसपछि उनीहरू बितेपछि आफूले आँसु छार्ने, जिउँदोमा पनि आँसु बर्रा पनि आँसु, त्यस्ता छोराछोरीहरू छन्। बाचुन्जेल वास्ता छैन, बाचुन्जेल नाग टुग ट्याकुचा हैन, मरेपछि फेरि दुनियाँलाई देखाउनको लागि आडम्बर गरेर वहाँ रोएर बस्छ। कस्ता छोराछोरीहरू जन्माएका ती आमा बुवाहरूले, कस्तो संस्कार दिन नसकेको त्यो आमा बुवाहरूले। त्यसले छोराछोरीहरूको मात्रै दोष होइन, आमा बुवाले पनि बेलैमा आफ्ना छोराछोरीहरूलाई सम्यक संस्कार दिन सक्नुपर्छ है। ती छोराछोरीहरूले दुःख दियो भनेर छोराछोरीको मात्रै सम्पूर्ण रूपमा गल्ती होइन, ती आमा बुवाको पनि गल्ती हुन सक्छ। आफूले चाहिँ पाखुरा समाएर तान्न सक्ने बेलामा, उसलाई भनेको बेलामा कान निमट्न सक्ने बेलामा हामीले चाहिँ उनीहरूलाई चाहिँ राम्रो संस्कार दिन सकेन भने पछि उनीहरू ठुला ठुला भइसकेपछि कसरी पाखुरो समाउनु, कसरी कान समाउनु। अनि तपाईले समयमै उसलाई चाहिँ संस्कार दिन सक्नु भएन भने त्यसको परिणाम त तपाईले पनि भोग्नुपर्छ। त्यसैले बुवा आमाहरू पनि सचेत हुनुहोस् र छोराछोरीहरू पनि सचेत भएर साँच्चैकै वृद्ध अवस्थामा उन्नति प्रगति समृद्धि सुख शान्ति पाउने हो भने दुवै पत्तिबाट गर्नुपर्ने कर्तव्य धर्महरू चाहिँ गर्नुपर्छ है बासको। त्यसैले यो अवउन्नति यानि कि पतनको कारण मध्येमा चौथो कारण भगवान बुद्ध त्यो देवतालाई के भनेर उपदेश दिए त भन्दाखेरि जुन सामर्थ्यवान छोराछोरीहरूले सक्षम भइकन पनि आफ्नो वृद्ध आमा बुवालाई पालन पोषण गर्दैन, सेवा सत्कार गर्दैन, सुख शान्ति दिँदैन, त्यस्ता छोराछोरीहरू कहिले पनि उन्नति हुँदैन। आमा बुवाको आँखाबाट आँसु चार्न लगायो भने ती छोराछोरीले गरेका सम्पूर्ण पुण्यहरू आमा बुवाको आँसुमा बगेर जान्छ। ल यति भनेपछि त छोराछोरीहरूको आँखा त यत्रो भयो कि क्या हो, मैले पनि आफ्नो आमा बुवालाई चाहिँ हेर दुःख दिइरहेको भनेर पश्चाताप भयो कि के हो। बितेर गएको कुरालाई पश्चाताप नगर्नुहोस्, अहिले भएको समयलाई चाहिँ सही सदुपयोग गर्नुहोस्। आमा भनेर बोलाउँदाखेरि हजुर भन्ने आफ्नो आमा हुन्जेल तपाईँ भाग्यमानी। हे बुबा भनेर बोलाउनु भयो भने हजुर छोरा हजुर छोरी भनेर हजुर भनेर जवाफ दिने बुबा भएसम्म तपाईँ भाग्यमानी। त्यसैले चाहिँ बुवा आमा जिउँदै हुँदाखेरि सेवा गर्नुहोस्, खुवाउनुहोस्, पिलाउनुहोस्, लगाउनुहोस्, सुख शान्ति दिनुहोस्, तपाईँको उन्नति नै हुन्छ, तपाईँको प्रगति नै हुन्छ। तपाईलाई मनुष्यहरूले मात्र होइन देवताहरूको पनि तपाईँ प्रिय हुनुहुन्छ र तपाईँलाई यो लोकमा स्थान त हुन्छ नै, यो लोकबाट छोडेर गएपछि सुगति स्वर्ग लोकमा पनि तपाईँलाई स्थान, ठुलै स्थान हुन्छ, ठुलै आसन हुन्छ तपाईँलाई त्यस्तो। त्यसैले चाहिँ सुगति सोपानङ, सुगति जाने भर्याङ समान हुन्छ रे आमा बुवा भनेको। स्वर्ग जाने भर्याङ भनेको के थाहा छ तपाईँलाई? आमा बुवा नै स्वर्ग जाने भर्याङ हो कि। अब त्यही भर्याङलाई भाँच्यो भने तपाईँ स्वर्ग जाँदैन, देवलोक सुगति कहाँ जान्छ? जाँदैन तपाईँ।
अनि हामी कामना गर्छौँ वैकुण्ठ पास हो, सुगति पास हो, कहाँबाट हुन्छ? पर्याएकै छैन चर्नलाई, होइन? त्यसैले आमा बुवा भनेको सुगति सोपान, सुगति भनेको यहाँनिर मैले देवलोक स्वर्गलोक भनेको, सुगति जाने भर्याङ नै आमा बुवा हुन्। यो कुरा पनि याद भया, चेतना भया सबैले है। अब धेरै कुराहरू के गर्ने र होइन, हामीले चाहिँ माता पितु गुण अनन्त भन्ने एउटा चाहिँ कथा पनि सुन्नुहोस् न तपाईँले। त्यहाँ पनि मैले अरू अरू कथाहरू जोडेर 2.5 घन्टा देशमा गरेको छु नि त। 2-2.5 घन्टाको देशमा मजाले सुन्नुहोस्। आज दिउँसो चिसो चिसो मौसम छ, यो खाटमा बसेर ओछ्यानमा बसेर चाहिँ सिरकले गुटमुटिएर भयो भने सुन्नुहोस्। आज स्पिकर लगाएर ठुल्ठुलो स्वरले झ्यालमा राखेर, के झ्यालमा राखेर यो माइकल ज्याक्सनको मात्रै गाना बजाउने। एकचोटि हाम्रो धर्म देशमा पनि बजाइदिनुहोस् न, झ्यालैमा राखेर। बाटोमा आएकाहरूले एक शब्द भएर पनि सुनेर जान्छन्। कमसेकम त्यसको पनि उन्नतिको कारण बनोस् न। हामी त म्युजिक भनेपछि पप गीत के गीत छ माइकल ज्याक्सन डान्सहरू मात्रै हामीले चाहिँ झ्यालमा राखेर चाहिँ स्पिकर डुङ डुङ बजाएर कम्मर हल्लाएर हामी बजाउँछौँ। यस्ता ज्ञान गुणका कुराहरू बजाउनुहोस् न मजाले। अनि पो तपाईँको जीवनमा चाहिँ तपाईँले पनि अरूलाई उपकार गरेको हुन्छ। ल है, आज चिसो छ, म त चिसोमा त सिरकमा बसेर आफूले देशना गरेको देशनाहरूलाई म फेरि सुन्छु। म आफै आफ्नै देशना सुन्छु, होइन? सुनाउनुहोस् है। त्यसपछि देवताले भगवान बुद्धलाई हात जोड्नु भई साधु साधु भन्थे। साधु साधु भगवान तथागत, हे सुगत, हे तथागत, साधु साधु। भगवान बुद्ध, हे सम्यक तथागत भगवान शास्ता, मैले 4औं नम्बरको पतनको कारण त मैले बुझेँ। भगवान शास्ता 5औं नम्बरको कारणलाई पनि आज्ञा गरिदिनु होला। 5औं नम्बरको पतनको कारण पनि बुझ्नु आवश्यक छ, बुझ्नु पर्यो। के कारण हो त्यो मलाई आज्ञा गर्नुहोस्। त्यसपछि भगवान बुद्धले चाहिँ आज्ञा गर्नुभयो, जुन व्यक्तिले पापरहित श्रमण ब्राह्मणहरूलाई, याचकहरूलाई, यानि कि भिक्षुहरूलाई, अब तपाईँले यहाँनिर ब्राह्मण भनेपछि त्यही टुप्पी भएकोहरूलाई मात्र ब्राह्मण, यो चाहिँ के भन्छ, जनै भएकोहरूलाई मात्र भनेको होला। यहाँनिर हाम्रो धर्मबाट भनेको त्यो ब्राह्मणहरू त्यस्तो ब्राह्मणहरू, त्यो जातीय ब्राह्मणहरू होइन। उहाँहरूको जातीय ब्राह्मणबाट अर्कै होला। तर भगवान बुद्धले जुन बेला ब्राह्मण भन्नुहुन्छ नि, ती ब्राह्मण भनेको चाहिँ लोभ द्वेष मोह रहित भएको व्यक्तिहरूलाई ब्राह्मण भनिएको। जस्तै भिक्षुहरू शील समाधि प्रज्ञाले सम्पन्न भएकाहरूलाई श्रमण भिक्षुहरू भन्छन्। यहाँनिर ब्राह्मण भनेर श्रमण भनेर जातीयलाई लिएको होइन। तपाईँहरूले जातिलाई सम्झिनुहुन्छ होला। यहाँ चाहिँ किन त भन्दाखेरि ब्राह्मण जातिहरू भनेर भएको कारणले तपाईँहरूको मानस पदलमा त्यो जान सक्छ। तर हामीले जुन ब्राह्मण भन्ने शब्द प्रयोग गर्छौँ नि, ती ब्राह्मण जातीय ब्राह्मणहरू होइनन्। त्यो टुप्पी त्यो भएको होइन, त्यो चाहिँ जनै भएको उहाँहरूको त्यो जातलाई भनेको होइन यहाँ, होइन? यहाँ त तपाईँको चाहिँ शील समाधि प्रज्ञाको अभ्यास गर्ने, त्यसपछि तपाईँको चाहिँ लोभ द्वेष मोहलाई चाहिँ प्रणाम गर्दै गरेका व्यक्तिहरूलाई, परोपकारको हितमा लाग्ने व्यक्तिहरूको लागि, संसार उद्धारको लागि हिँड्ने व्यक्तिहरूको लागि यहाँ ब्राह्मण भनिएको, श्रमण भनिएको, त्यत्तिकै होइन। र भगवान बुद्ध के भन्नुहुन्छ, हे देवता, 5औं नम्बरको पतनको कारण के हो त भन्दाखेरि जसले पाप रहित भएका ब्राह्मण श्रमण भिक्षुहरूलाई झुठो कुरा गरी ठग्ने गर्दछ, बेइमान गर्ने गर्दछ, श्रमणहरूलाई अनादर गर्नेछ, उनीहरूलाई चाहिँ हेला गर्नेछ, उनीहरूलाई चाहिँ बेइमान ठग्ने कार्य गर्दछ, त्यो कार्य पनि पतन हुनुको कारण हो। भगवान बुद्धले भन्नुभयो। किन त भन्दाखेरि श्रमण भिक्षुहरू भनेका चाहिँ तपाईको शील समाधि प्रज्ञाले सम्पन्न भएका व्यक्तिहरू हुन्छन्। आफ्नो जीवनलाई परित्याग गरेर यो संसार उद्धारको लागि रातो दिन चाहिँ खटिरहेका ती श्रमण भिक्षुहरूलाई हामीले चाहिँ अपमान गरे, हामीले उनीहरूलाई ठगे, बेइमान गरे, झुठा कुराहरू गरे,
आरोपहरू लगाए, उनीहरूलाई चाहिँ नचाहिने हैन अपराधहरू गरे भने त्यो व्यक्तिको कहिले पनि उन्नति हुँदैन, त्यो पतन भएर जान्छ। त कोही कोही मान्छेहरू कस्ता हुन्छन् थाहा छ? श्रमणहरू भनेको त रिसाउनु पनि हुँदैन हैन, श्रमणहरूले त गाली पनि गर्नु हुँदैन, जस्तो गरे पनि सहेर बस्नुपर्छ भनेर कोही कोही मान्छेहरू श्रमणहरूलाई हेला गर्ने, श्रमणहरूलाई त केसम्म भन्छ, यो मागेर खाने माग्नेहरूसम्म भन्छ। तपाईँले श्रमणलाई त्यस्तो भन्नुभयो भने तपाईँ पतन भएर जान्छ। कोही कोही मान्छेहरूले झुटो कुरा पनि गरेर ठग्छ श्रमणहरूलाई। अब यसो भन्दाखेरि हो र भनेर जस्तो होला नि तपाईँहरूलाई, तपाईँहरूले त ठग्नु भएको छैन, त्यही भएर तपाईँलाई थाहा छैन। त्यस्ता श्रमणहरूलाई ठग्ने हुन्छ मान्छेहरू धेरै हुन्छ। अनि श्रमण भिक्षुहरूले चाहिँ अब उनीहरूको शील समाधि प्रज्ञाको कारणले गर्दाखेरि कति कुराहरू प्रतिकार गर्न नमिल्ने हुन्छ। अनि त्यो थाहा पाउने व्यक्तिहरूले अब यस्तो गरे पनि श्रमणहरूले हामीलाई प्रतिकार गर्दैन, यसकै फाइदा उठाउनु पर्यो भनेर श्रमणहरूलाई पनि ठग्ने, झुटो कुरा गर्ने, बेइमान गर्ने यस्ता मान्छेहरू हुन्छन्। उनीहरू के भएर जान्छ थाहा छ? पतन भएर जान्छ। अब तपाईँहरूले चाहिँ हैन, कोही कोही मान्छे त के हुन्छ त भन्दाखेरि भिक्षुहरू भनेको जे खुवायो त्यही खानुपर्ने त हो नि भनेर कोही कोही मान्छेहरू चाहिँ भोजन बोलाएर नाग तुगो गरेर ल्याउँछ ल हैन। अब हुन त भगवान बुद्धले त जुठो पनि खानुभयो भिक्षाटनको समयमा, घोडालाई खुवाउने दानासम्म पनि खानुभयो भगवान बुद्धले। उहाँ त भगवान शास्ता। अब भगवान शास्ताले जे गर्ने हो भिक्षुहरूले पनि त्यतै गर्नुपर्ने जस्तो गरेर कोही कोही मान्छेहरू भिक्षुहरूसँग त्यस्तो व्यवहार गर्छ, श्रमणहरूसँग त्यस्तो व्यवहार गर्छ। श्रमणहरूले यस्तो छ उस्तो छ, श्रमण भनेको यस्तो नाना थरीका भनेर लान्छना लगाएर श्रमण भिक्षुहरूलाई त गाली गलौज गरेर झुटो कुराले आरोप प्रति आरोप गरेर चाहिँ जीवनयापन गर्ने मान्छेहरू पनि छन्। त्यस्ता व्यक्तिहरूलाई म एकचोटि भन्न चाहन्छु, आएर हेर, केस काटेर यो वस्त्र लगाएर एक दिन बस भिक्षु बनेर। जब चाहिँ श्रमण भिक्षुको त्यो सागरमा डुबल्किने मारेको छैन, किनारामा बसेर यो सागर यस्तो, यो सागर त्यस्तो, यो गहिरो छ यस्तो भनेर तपाईँले चाहिँ अनुमान गरेर हुन्छ। एकचोटि श्रमणहरूलाई यो त्यो भन्ने व्यक्तिहरू, झुटो कुरा गर्ने, आरोप गर्ने, ठग्ने हैन, बेमान गर्ने मान्छेहरूले एकपल्ट चाहिँ आफ्नो जीवनमा यो श्रमण जीवन एकचोटि धारण गरेर हेर, अनि थाहा हुन्छ तपाईँले कस्तो हुँदो रहेछ त यो जीवन भनेको चाहिँ। तपाईँले जब अनुभव गर्नुहुन्छ नि अनि तपाईँले चाहिँ पश्चातापको आँसु बगाएर साध्य हुँदैन तपाईँले। त्यस्तो छ यो श्रमण जीवन भनेको। त्यसैले यो चाहिँ पाप रहित शील समाधि प्रज्ञाको अभ्यास गर्नु भनेको चाहिँ सजिलो बाटो होइन। अहिले मैले यसरी देशना गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो सजिलो जस्तो होला हैन। अब कतिले भन्ला दे, अब कतिले त भनिसक्यो, कति लामो देशना भइरहेको किन गर्नु परेको होला, जहिले पनि भोजनै आउँदैन, कतिले त भोजन बोलाउँछ, मेरो समय छैन देशना गर्नुपर्छ, कति देशना गरिरहेको, भोजनै जान नमिल्ने गरी ल हेर। त्यस्तो पनि हुन्छ क्या कोही कोही त हैन। अब भोजन बोलाए नआउने भनेपछि रिसाउने हैन। अनि उसको चाहिँ दुनियाँको चाहिँ उसको कार्यक्रम हुँदाखेरि चाहिँ हामीलाई निमन्त्रण नहुँदाखेरि चाहिँ हामी रिसाउन नहुने, अनि उसले निमन्त्रणा गर्दाखेरि हामी नभ्याउँदाखेरि चाहिँ ऊ चाहिँ रिसाउनु पाउने, कस्तो हो। त्यस्ता व्यक्तिहरू चाहिँ पतन भएर जान्छ। भिक्षुहरू त रिसाउँदैन भने उसलाई थाहा छ रिसाउनु हुँदैन भनेर थाहा छ, अनि उसले चाहिँ जस्तो सुकै गरे पनि हुने रे। अनि हाम्रो नभ्याउँदाखेरि नआउँदाखेरि चाहिँ अनि ऊ चाहिँ रिसाउने, अनि कुरा काट्दै हिँड्ने त्यस्ता व्यक्तिहरू पनि हुन्छन् है। धेरै ठाउँमा तपाईँहरू चाहिँ जानुभयो भने कस्ता कस्ता विद्वान भनेका, कस्ता कस्ता चाहिँ जान्ने भनेका उपासक उपासिकाहरू पनि लास्टमा हेर्दै गयो भने फुस्लो फुस्लो भने थाहा छ रित्तो हुन्छ उनीहरूको। बाहिर मात्रै त्यो विद्वानको खोल ओढेको, भित्र त फुस्लो
केराको थाम जस्तो हुन्छ। बाहिरबाट हेर्दा चिप्लो न चिप्लो छ, भित्र त फुस्लो रित्तो हुन्छ। हो, किन त भन्दाखेरि उनीहरूले श्रमण जीवनलाई चिनेकै छैन। श्रमण जीवन भनेको कति महत्त्वपूर्ण भनेको थाहै छैन। धर्म प्रचार भनेको त भिक्षु भएर बस्नुपर्छ र हामीलाई पनि आउँछ नि, हामीले पनि गर्छौँ नि भनेर भिक्षुहरूकै अपमान हुने गरी चल्नेहरू पनि थुप्रै छन् कि यो संसारमा। अहिले मैले यो चिवर लगाएर देशना गरिरहेको छु। यो चिवर नलगाए पनि मैले यति नै देशना गर्न सक्छु। तर चिवर लगाएर देशना गर्नुमा जति त्यो महत्त्व हुन्छ, जति त्यसको पुण्य हुन्छ, यो चिवर नलगाएर गर्नुमा त्यति हुँदै हुँदैन। यसमा शील छ, समाधि छ, प्रज्ञा छ, यसमा पुण्य छ, यसमा चाहिँ मार्ग छ, सत्य छ, मुक्ति छ, ज्योति छ, शील छ, सबै छ। मैले भने नि यति कुरा मैले जति बोलिरहेको छु नि, गृहस्थी भएर बोल्यो भने त्यति नै बोल्न सक्छु। तर ती बोलोहरूमा के हुँदैन त भन्दाखेरि त्रिरत्न हुँदैन, ती बोलीमा शील समाधि प्रज्ञा हुँदैन, ती बोलीहरूमा मार्ग हुँदैन, सत्य हुँदैन, त्यसमा रस हुँदैन। खै कुरा बुझेको मान्छेहरूले, होइन? त्यसैले यो श्रमण जीवन भनेको चान्चुने जीवन होइन है, चान्चुने जीवन होइन। म त सानो बेला भएको होइन, मैले त ध्यान बस्दै, परियति पर्दै, ज्ञान हुँदै यो श्रमण जीवनलाई चाहिँ बुझेरै मलाई चिवर लगाएको। म सानो बेलामा आमा बुवाले चाहिँ हात तानेर मलाई लगेको पनि होइन। ल बाबु तिमी चाहिँ श्रामणेर बन है भनेर आमा बुवाले चाहिँ बिहारमा लगेर छोडेको मान्छे होइन म त। म त जानेर बुझेर श्रमण जीवन यही हो भनेर श्रद्धेय गुरुवर ज्ञानपुरुष भन्टेसँग म चाहिँ मागेको। मलाई ज्ञान पनि चाहिन्छ, ध्यान पनि चाहिन्छ। म त नेपालमा बस्दैन, त्यही भएर मलाई ज्ञान पनि हुने, ध्यान पनि हुने ठाउँमा पठाइदिनुहोस्। त्यसो भएपछि मात्रै म भन्टे बन्छु, नत्र बन्दिनँ भनेर चाहिँ ज्ञानपुरुष भन्टेसँग त मैले चाहिँ सम्झौता गरेर त्यहाँ भिक्षु भएको। मलाई ज्ञान पनि चाहिन्छ, ध्यान पनि चाहिन्छ। त्यस्तो दिन सक्नुहुन्छ भने मलाई भिक्षु हुने हो। त्यसरी भएन भने त म त नबन्ने। जिन्दगी त जता गए पनि सङ्घर्षै गर्ने हो, भिक्षु भएर पनि सङ्घर्षै गर्ने हो, गृहस्थी भएर पनि सङ्घर्षै गर्ने हो, होइन? त्यही भएर जुन ठाउँमा हामी बस्छौँ त्यो ठाउँमा चाहिँ सम्पूर्ण हुनु पर्यो कि। चाहे गृहस्थी होस्, गृहस्थीमा बसेर पनि धर्म कर्म गर्दाखेरि शुद्ध रूपले पूर्ण गरोस्। भिक्षुहरू भएर पनि कसैले गर्छ भने चिवर मात्र धारण गरेर हुँदैन कि, त्यसलाई पनि पूर्ण गर्नु पर्यो। हो, त्यस्ता भिक्षुहरूलाई यो झुटो कुरा बोलेर ठग्ने, नाना थरीका चाहिँ अपमान गर्ने, बेमान गर्ने, यस्ता कार्य गर्नेहरूको जीवनमा कहिले पनि उन्नति हुँदैन, पतन भएर जान्छ। उपासक उपासिकाहरू त्यस्तो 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 भन्नुभएको छ भगवान बुद्धले है। त्यसैले चाहिँ गृहस्थीहरू, उपासक उपासिकाहरू भिक्षुहरूले यस्तो गरेन उस्तो गरेन भनेर कयौँ ठाउँमा चाहिँ भन्ने हिँड्ने उपासकहरू हुन्छन्। तपाईँ आफ्नो ठाउँमा बसेर उपासक भएर तपाईँले गर्नुपर्ने काम गरिरहेको छ कि छैन, पहिला आफूलाई हेर्नुहोस् अनि अरूलाई भन्नुहोस्। कहिलेकाहीँ मलाई नै सुनाउन आउँछ, भन्थे फल्ना ठाउँमा यस्तो, त्यसका ठाउँमा यस्तो भनेर चाहिँ हरेक कुराहरू चाहिँ होइन हुन्छ। अब कयौँ भिक्षुहरू हुन्छन् त। अब नेपालमा पो तपाईँको चाहिँ कम्ती भिक्षुहरू छन् त, विदेशमा थुप्रै भिक्षुहरू छ। त्यहाँ त्यत्रो भिक्षुहरू भए पनि भिक्षुहरू भनेका अहिले म देशना गर्दै गर्दाखेरि मैले तपाईँलाई एउटा चाहिँ कुरा भन्छु है। अहिले म देशना गर्दा गर्दै यहाँ कोही चाहिँ देवता र ब्रह्मा आयो भने त्यो देवता र ब्रह्माले पनि घोडा टेकेर मलाई वन्दना गर्नुपर्छ। मलाई भनेर फेरि मैले चाहिँ आफूलाई भनेर घमण्ड गरेको। जो कोही भिक्षुलाई, जसले चिवर धारण गरेर भगवान बुद्धको चाहिँ शिक्षा अनुसार होइन दीक्षा लिएको छ, श्रमण भइरहेको छ, देवता र ब्रह्मा आयो भने ती देवताहरूले घोडालाई टेकेर उनीहरूले वन्दना गर्छ। तपाईले मानिरहेको देवताले आयो भने पनि त्यो देवताले घोडा टेक्छ। किन त भन्दाखेरि त्यो देवतालाई थाहा छ यो श्रमण भनेको के हो। यो श्रमणलाई आदर गर्यो, उपकार गर्यो, यो श्रमणलाई चाहिँ गौरव राख्यो, श्रद्धा राख्यो, सेवा गर्यो भने
मेरो जीवनमा कति उन्नति हुन्छ, फलिफाप हुन्छ भन्ने कुरा ती देवता र ब्रह्माहरूलाई थाहा छ। मान्छेहरूलाई थाहा छैन कि जो श्रमणहरूसँगै बस्छ, श्रमणहरूसँगै हिँड्छ, श्रमणहरूले जहिले पनि देख्छ, उनीहरूलाई पनि थाहा छैन। बिचरा भन्छु म त। तर देवताहरूलाई थाहा छ। अब यसो भन्दा गर्दाखेरि आफूले आफूलाई नै प्रशंसा गरेको जस्तो हुन्छ। म मात्र होइन भने संसारमा कयौं भिक्षुहरू छन् नि। ल तपाईँले साँच्चै तपाईँले मान्नु भएको देवता र ब्रह्मा एकचोटि ल्याएर देखाइदिनुहोस् त भिक्षुहरूको अगाडि, त्यो देवताले के गर्छ अनि थाहा हुन्छ। यो देवताले त्यो भिक्षुलाई देख्ने बित्तिकै ओहो मेरो भाग्य, मेरो श्रमण, मेरो मङ्गल भयो आज मेरो जीवन भनेर चाहिँ घुँडाले टेकेर हात जोडेर वन्दना गरेन भने मलाई भन्न आउनुहोस् ल। तपाईँले पूजा गर्नुभएको त्यो देवता एकचोटि ल्याउनुहोस् न अगाडि। अब त्यसो भन्दाखेरि तपाईँले जोक लाग्ला फेरि है, यो भन्दैले पनि कहिले कहिले जोकै गर्छ कि क्या हो भनेर तपाईँले भन्नु होला। जोकै सही, एकचोटि ल्याउनुहोस् न मलाई। भूतहरू प्रेतहरूले पनि चाहिँ थाहा छ यो श्रमण भनेको कस्तो हो भनेर। मान्छेहरूले पनि बुझ्न गाह्रो भइरहेको छ कि। त्यसैले भगवान बुद्ध के भन्नुहुन्छ, यी देवता र ब्रह्माहरूले पनि पूजा गर्न योग्य, सम्मान गर्न योग्य, आदर गर्न योग्य हैन यस्ता पाप रहित भएका श्रमण ब्राह्मणहरूलाई झुटो कुरा गरेर ठग्ने, बेमान गर्ने, लान्छना लगाउने आदि इत्यादि कुराहरू गर्न थाल्यो भने त्यो मान्छे चाहिँ के भएर जान्छ, पतन भएर जान्छ। लौ न अब के गर्ने, फसाद भएन। त्यसैले देवतालाई भगवान बुद्धले उपदेश दिएर पठाउनु भयो। किन त्यसरी चाहिँ सम्मान आदर गर्न योग्य भएको त श्रमणहरू भन्दाखेरि भिक्षु जीवन भनेको तपाईँले धारण गरेर हेर्नुहोस् न। पत्याउनु भएन भने तपाईँले यो एउटा केस एकचोटि काटेर शिवर धारण गरेर भगवान बुद्धले दिनुभएको त्यो 227वटा सीललाई पालन गरेर हेर्नुहोस् न। अनि मैले यसरी घाँटी सुक्ने गरी यस्तो चिसोमा घाँटी सुकिसक्यो मेरो भन्नै पर्दैन। तपाईँ आफैले त्यो कुरालाई चाहिँ रियलाइज भन्छ नि, अनुभव गर्न सक्नुहुन्छ। त्यो सील, त्यो समाधि, त्यो प्रज्ञा देवता र ब्रह्माहरूले मान किन गर्दो रहेछ त, एकचोटि म हेरौँ न भनेर चाहिँ तपाईँहरू चाहिँ आउनुहोस्। म केस काटिदिन्छु, छिवर पनि लगाइदिन्छु, सब गरिदिन्छु, अनि तपाईँ आफै अनुभव गर्नुहोस्। अनि मैले बोलिरहेको कुरामा तपाईँले चाहिँ बल्ल तपाईँले विश्वास गर्न सक्नुहुन्छ हैन। त देवताले चाहिँ साधुकार दिनुभयो भगवान शास्त्रलाई। भगवान शास्त्र साधु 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 मैले बुझेँ भनेर देवताले भगवान बुद्धको त्यो 5औं नम्बरको त्यो पतनको कारणलाई पनि साधु अनुमोदन गरिसकेपछि जसले ठग्छ, बेमान गर्छ, हेला गर्छ, आरोप गर्छ, अपराध गर्छ, त्यस्ता व्यक्तिहरू पतन भएर जान्छ। जसले श्रमणहरूलाई आदर गर्छ, गौरव गर्छ, सम्मान गर्छ, आहुने यो पाहुने यो दक्षिणे यो अञ्जली गर्ने यो हैन, आह्वान गर्ने, पाहुना गर्ने, दक्षिणाहरू दिने, दानहरू गर्ने, उहाँहरूबाट शीलहरू लिने, उहाँहरूबाट ध्यानहरू गर्ने, उनीहरूको जीवन चाहिँ के भएर जान्छ, उन्नति उन्नति प्रगति प्रगति भएर जान्छ। यो भिक्षुहरू भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि दान दिन पनि योग्य, उहाँहरूसँग शील दिन पनि योग्य, त्यसपछि उहाँहरूसँग ध्यान गर्नु पनि योग्य। त्यसैले त म जहिले पनि भन्छु, तपाईँ दान गर्नुहुन्छ, शील गर्नुहुन्छ, शील पालन गरेर ध्यान गर्नुहुन्छ, ठिक छ गर्नुहोस्, जता गरे पनि हुन्छ हैन। तर तपाईँले दान जति सुकै गर्दै हिँड्नु भए पनि त्यसको पुण्य त लाग्ला जबसम्म तपाईँले श्रमणहरूलाई दान गर्नुहुन्न नि, तपाईँको दानले पूर्णता पाउँदैन। यति म थोकेर भन्न सक्छु। तपाईँले शील लिएर हिँड्नु भयो होला, कहीँ कहीँ कतै कतै गोपाल निगन्ध उपसद भनेरै तपाईँले शील लिएर हिँड्नु भयो होला। जबसम्म भिक्षुहरूको आर्यहरूको आर्य उपसद शील, उहाँहरूको त्रिरत्न सहितको त्यो शील तपाईँले ग्रहण गर्नुहुन्न, तबसम्म तपाईँको शीलको पनि पूर्णता हुँदैन। र अर्को इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा, तपाईँ ध्यान बस्दै गर्नुहोस् जबसम्म तपाईँले श्रमणहरूसँग ध्यान गर्नु हुन्न नि, तबसम्म तपाईँको ध्यान पूर्ण हुँदै। यति कुरा म थोकेर भन्न सक्छु।
त्यसैले ध्यान बस्नु राम्रो हो, बस्नुहोस्, मजाले बस्नुहोस्। तर अन्तमा तपाईँले एकपल्ट श्रमणहरूसँग एकचोटि श्रमणहरूलाई गुरु ठानेर अगाडि राखेर तपाईँ एकचोटि चाहिँ ध्यान चाहिँ बस्नै पर्छ जीवनमा। किन त भन्दाखेरि भगवान बुद्धका श्रावक सङ्ग शील समाधि प्रज्ञाले अरन्तहरूको ध्वजाले धारण गरेर 227वटा शीलले पालन गरेर अभ्यासरत जीवन उपरान्तसम्म अभ्यासरत ती श्रमणहरूसँग ध्यान बस्दाखेरि बल्ल तपाईँको चाहिँ अब ध्यान पूर्ण भयो भन्ने आशा लिन सकिन्छ। त्यसैले दान तपाईँले जसलाई गरे पनि हुन्छ, त्यसको पनि पुण्य लाग्छ। गरिबहरूलाई, याचकहरूलाई, होइन, खान नपाएकाहरूलाई गर्नुहोस्, त्यो पनि पुण्य लाग्छ। तर श्रेष्ठ दान भनेको चाहिँ श्रमणहरूलाई गर्ने दान। किन? श्रमणहरू भनेको शील समाधि प्रज्ञाले सम्पन्न अरन्तहरूको ध्वजा बोकेका, बुद्ध शासनको चाहिँ शासनलाई काँधमा बोकेर हिँडेका व्यक्तिहरूलाई दान गर्नुमा कतिको महानता हुन्छ भन्ने कुरा एक दिन तपाईँलाई मैले चाहिँ दानको प्रतिप्रश्न आउँछ। तपाईँले घरमा बसेर सिल लिनु होला, तपाईँले कतै गएर सिल लिनु होला, लिनुहोस्, त्यो पनि लिनुहोस्। श्रमणहरू नहुँदाखेरि त्यो लिनु पनि पर्छ, त्यति भए पनि पुण्य त गर्नुपर्छ। तर एक दिन तपाईँले श्रमणहरूको अगाडि आएर घोडाले टेकेर हात जोडेर तपाईँले चाहिँ अहम भन्ते ती शरणेन सह पञ्चशीलं याचामी अनुहङ्कत्वा शीलं देथ मे भन्ते भनेर तपाईँले श्रीविध ग्रहण गर्नुपर्छ। ध्यानको कुरा पनि गर्नुहोस्, तपाईँ जहाँ जहाँ मिल्छ त्यहाँ त्यहाँ ध्यान गर्दै गर्नुहोस्, त्यो पनि राम्रै हो। श्रमणहरू नभएको समयमा, श्रमणहरूको पहुँच नभएको समयमा जसरी पनि ध्यान तपाईँको कोठामा अब एक्लै पनि ध्यान बस्न सक्नुहुन्छ। तर अन्तत तपाईँले चाहिँ गएर श्रमणहरूको अगाडि शील धारण गरेर उहाँहरूको निर्देशनमा ध्यान बस्नुहोस् के अन्तिममा त्यो हो तपाईँको पूर्णता अनि पाउँछ। जीवनको सफलता त्यहाँ पाउँछ कि। त्यसैले यी श्रमणहरू भनेको यसरी चाहिँ पुण्य आर्जित गर्नको निमित्त चाहिँ उन्नतिको बाटो, उन्नतिको मार्ग, उन्नतिको सूत्र। त्यस्ता व्यक्तिहरूलाई पनि हामीले अपमान, झुठो, ठग्ने, बेमान गर्न थाल्यो भने चाहिँ त्यो चाहिँ के हुन थाल्छ त भन्दाखेरि पतनको कारण बन्छ भनेर भगवान बुद्धले देवतालाई भन्नुभएपछि देवताले हात जोडेर साधु साधु भन्दै अबदेखि अब के गर्छ त्यो देवताले? श्रमणहरूलाई दान गर्ने पनि श्रमणहरूलाई, शील पालन गर्नेहरू पनि श्रमणसँग, ध्यान गर्नेहरू पनि श्रमणसँग। अब श्रमण नभएको ठाउँमा के गर्ने त? त्यसमा दानै नगर्ने त, शीलै पालन नगर्ने, ध्यानै नगर्ने त? गर्ने। श्रमण नभएपछि श्रमण नभएकै अनुसार चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, गर्नु पनि पर्छ। याचकहरू, गरिबहरूलाई त्यति भए पनि त पुण्य गर्नु पर्यो नि। महान पुण्य नपाउँदाखेरि पनि कमसे कम कति त पुण्य पाउनु पर्यो नि त। हो, त्यसको लागि तपाईँले गर्नुपर्छ। उपासक उपासिकाहरू, आजको देशमा मैले 110 पनि भइसकेको छ। आजको देशमा मैले यही टुङ्ग्याएँ, क्रमशः गरेँ र आज 5औं नम्बरसम्म गयो है। 12औं नम्बरसम्मको पतनका कारणहरू छन्, ती कुराहरू भोलि देशमा गर्ने नै छौँ। आजको लागि मैले उपदेश यहीँ टुङ्ग्याएँ, क्रमशः गरेँ। भोलि अवश्य भेट्नेछौँ। सुनिदिनु भयो सबैलाई साधुवाद, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर अन्तिममा हामीले पुण्यानुमोदन गरौँ। त्यसको अगाडि आज कयौँ उपासक उपासिकाहरूको यहाँ चाहिँ अवसरहरू छन्, ती अवसरहरूलाई पनि अनुमोदन गरेर पुण्यानुमोदन गर्नु आवश्यक छ। र आजको जन्मदिन पर्नु हुने हाम्रा चाहिँ कठिन दाता हुनुहुन्थ्यो है, उहाँ चाहिँ ज्ञान रत्न साक्य ताहाचल निवासी र तपाईँको अहिले बौद्धमा बसिरहनु हुने रेणुका देवी साक्यको चाहिँ जन्मदिन आजको दिनमा परेको कारणले उहाँहरूको जन्मदिनको उपलक्ष्यमा धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। भगवान बुद्धको आशिष उहाँहरूलाई लागोस् है। उहाँहरूकोलाई चाहिँ परित्राण गर्नुभएको छ होइन, भोजन दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ र आज पुण्यानुमोदन उहाँहरूको जीवन सफल होस् भनेर हामीले पुण्यानुमोदन पनि गरौँ। र उहाँहरूले चाहिँ आर्थिक सहयोगको रूपमा चाहिँ 4000 आर्थिक सहयोग पनि प्रदान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद। र प्रार्थीहरूमा प्रदीप रत्न साक्य, प्रवेश रत्न साक्य, प्रतीक रत्न साक्य ताहाचल सपरिवार भनेर यहाँ चाहिँ आज हिजो हाम्रो प्रवेश रत्न साक्य उपासकले यो चाहिँ सम्पर्क गर्नुभयो र यो चाहिँ टिपाउनु भएको है।
र त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ उपासिका हुनुहुन्छ सङ्गीता खड्की कलङ्कीबाट उहाँको दिदीको छोरा रूपेश साई अहिले जापानमा हुनुहुन्छ। उहाँको जन्मदिन परेको कारणले चाहिँ परित्राण र अनुमोदन गर्नको निमित्त उहाँले चाहिँ नाम लेखाउनु भएको छ र आर्थिक सहयोगको रूपमा 1050 आर्थिक पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद। रूपेश साई जापानमा बस्नुहुने उहाँहरूलाई चाहिँ धेरै धेरै चाहिँ जन्मदिनको उपलक्ष्यमा साधुवाद व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी सिद्धिपुर निवासी टिकाथलीमा बस्नुहुने हाम्रा बिहारका उपासिका सावित्री महर्जनको सुस्वास्थ्यको कामना गरेर चाहिँ परित्राण र अनुमोदन गर्ने उहाँले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ। त्यस्तै गरी आजै चाहिँ सुस्वास्थ्यको कामना गरेर हाम्रा चाहिँ उपासिका प्रविता साक्यको पनि अहिले चाहिँ एकैछिन मैले परित्राण सानो होइन सुस्वास्थ्य को परित्राण गर्न लागिरहेको छु। त्यस्तै आज जन्मदिनको उपलक्ष्यमा यहाँ सुदीप विक आज बिहारमा आउनु भएर चाहिँ अनुमोदन र यसो चाहिँ आशीर्वाद दिनु होला भनेर चाहिँ बिहारमा आज आउनुभएको त बिहानै होइन। अनि हिजो हाम्रो चाहिँ जन्मदिनको उपलक्ष्यमा प्रज्वल गुरुङजी हाम्रो सावित्री गुरुङ उपासिका दैनिक धर्मदेशना सुन्नु हुँदो रहेछ। हिजो उहाँहरूको परिवार सबै आउनु भएर होइन बुवाहरू पनि आउनु भएर परिवार सबै आएर प्रज्वल गुरुङको जन्मदिनको उपलक्ष्यमा भोजन दान गर्नुभएको थियो। उहाँको प्रज्वल गुरुङलाई हिजो पनि मैले परिदान त गरिदिएको छु, आज पनि मैले सम्झिहालेँ र उहाँ सावित्री गुरुङ लगायत उहाँका प्रज्वल गुरुङ परिवारबाट ध्यान केन्द्र निर्माणको लागि उहाँहरूले चाहिँ 21,000 आर्थिक सहयोग गर्नुभएको छ, हिजो दान गर्नुभएको थियो है। र प्रज्वल गुरुङ र सावित्री गुरुङ उहाँ चाहिँ पोखरा निवासी पनि हुनुहुन्छ है। हिजो चाहिँ समय अलिकति लिएरै उहाँहरू पनि बस्नुभयो होइन। बुवासँग पनि धेरै राम्रो बात मार्न पाएँ, धेरै खुसी लाग्यो है। पहिलो पटक आउनुभएको रहेछ। गुरुङ परिवारहरू सबैलाई साधुवाद व्यक्त गर्न चाहन्छु है। त्यसैले चाहिँ सबैलाई चाहिँ स्वस्ति मङ्गल होस् भनेर चाहिँ जन्मदिन सुस्वास्थ्य लाभ र यहाँ चाहिँ आर्थिक सहयोग गर्नुहुने सबैलाई चाहिँ जय मङ्गल हुने गरी एउटा सानो मैले चाहिँ आशीर्वाद परित्राण पाठ गर्न गइरहेको छु। सबैले चाहिँ साधकार भनिदिनुलाई साधु साधु साधु। सब्बे बुद्धा बलवत्ता पच्छेकानन् स्वयं बलं अर्हन्तानञ्च तेजेन रक्षं वन्दामि सब्बसो सब्बेतियो विभोजन्तु सब्बरोगो विनाशतु माते भवन्तु अन्तरायो सुखी दीर्घायुको भव भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा श्रोति भवन्तु ते भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वधर्मानुभावेन सदा श्रोति भवन्तु ते भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वसङ्घानुभावेन सदा श्रोति भवन्तु ते। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। र उपासक उपासिकालाई एउटा अनुरोध, हामी 300औं भाग पुग्दाखेरि हामीले एउटा चाहिँ सबै उपासक उपासिकाहरूको चाहिँ धर्मदेशना सुनेर आफूलाई लागेको अनुभवहरूको एउटा चाहिँ भिडियो क्लिप्स चाहिँ हामीले 250 भागमा जस्तै हामीले बनाउन गइरहेका छौँ।
त्यसैले चाहिँ उपासक उपासिकाहरू पहिला पठाउनु भएका उपासक उपासिकाहरूले पनि पठाउन सक्नुहुन्छ र पछिका उपासक उपासिकाहरूले पनि अब एउटा चाहिँ क्लिप बनाएर तपाईँहरूलाई चाहिँ 300 भागसम्मको देशना सुनेको जस्तो गरेर तपाईँले चाहिँ अब 300 भागमा मात्रै प्रसारण गर्ने हो भने हाम्रो यो देशना त कन्टिन्यू भइरहन्छ नै। त्यसले तपाईँहरूले चाहिँ 2-3 मिनटको है, धेरै लामो चाहिँ नपठाउनुहोस् होइन। 2-3 मिनटमा तपाईँहरूले चाहिँ कस्तो लागिरहेको छ उद्देश्यलाई होइन, तपाईँले सुनेर आफूलाई चाहिँ भएका अनुभवहरूलाई समेटेर 2-3 मिनटको चाहिँ अलिकति राम्रो तरिकाले खिच्नुहोस् न होइन। त्यसरी खिच्दाखेरि तपाईँको प्रसारण हुँदाखेरि चाहिँ अलि पहिला पनि धेरै उपासकहरूले राम्रोसँग खिच्नु भएको थियो होइन। त्यसरी चाहिँ अलिकति खिचेर भिडियो चाहिँ भाइबरमा मेसेन्जरमा पठाएर चाहिँ त्यो क्लिप बनाउनको निमित्त चाहिँ सहयोग गरिदिनु होला। तपाईँलाई लागेको है, तपाईँलाई ठेक लागेको कुरा के छ होइन देशनामा। अब हामी 300 भागभन्दा पनि हामी त अगाडि त जान्छौँ नै, तर 300 भागमा एउटा चाहिँ प्रस्तुत गरौँ भनेर त्यसपछि अब त्यहाँबाट चाहिँ 350 या 365 होइन त्योमा चाहिँ हामी प्रस्तुत गर्नेछौँ। त्यसैले सबैलाई चाहिँ यो भिडियो क्लिप्सहरू आफूलाई लागेको अनुभवहरू पठाएर सहयोग गरिदिनु हुनेछ भन्ने आशा एवं विश्वासका साथ बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलं। सबैलाई साधुवाद।